नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ झुठ नगरमा अन्तहीन चुनावी बहस। जबदेखि राजनीतिक मञ्च अर्थदायक हुन थाले तबदेखि सुगाहरू पनि भाषण गायक हुन थाले, खलनायक पनि नायक हुन थाले, अनि सांसदहरू विधि विधान बनाउन छाडेर विधायक बन्न छाडेर आफूलाई विकासे कार्यकर्ता पो भन्न थाले। अनि त के छक्काउने र फकाउने खेल सुरु भएको छ। छप्काउनुभन्दा छकाउन र फकाउनमा फाइदा देखेर हिजोका छप्काउनेहरू पनि यही मेलो गोड्न थालेका छन्। अनि चुनाव आए कि यस्तै नौटङ्की चल्छ देशमा। त्यसैले देशमा झुठो बोल्ने, झुठो कुरा लेख्ने होडबाजी नै चल्न जो थालेछ। हुन पनि झुठ नै नेताहरूको सबैभन्दा ठुलो शक्ति जो बनेको छ। झुठ स्वयं हैरान हुनसक्छ नेताजीहरूको झुठ देखेर, तर पराजित भएको छैन है। हाम्रो देशमा त समस्त नेतागण नै महान झुठवादी छन्। यो कुरा अरूले भने होइन, स्वयं नेताहरूले एक अर्कालाई भनिरहेछन्। सर्पले सर्पको खुट्टा देख्छ भन्छन् नि, ठुलो नेताले भनेपछि पत्याउनै पर्यो। त्यसैले त ठुला दल ठुला नेताका झुठका खेतीका उदाहरण घर घरमा सबैलाई कण्ठै छ। उनीहरूको राजनीतिक फसल नै झुठको खेतीमा टिकेको छ। त्यसैले त झुठो घोषणापत्रलाई सत्यको लेप लगाउने होडबाजी नै पो चल्न थाल्या छ। किनकि हरेक नेता झुठमै जो बिक्या छ। यदि झुठ छैन भने नेता नै छैन, नेता नै होइन। त्यसैले झुठ र नेताको सम्बन्ध नङ र मासुको जस्तो बन्या छ। जगत मिथ्या भनेपछि जन्म र मृत्युका बिचको सबै कुरा झुट्ठा नै हुन्। दिन र रातका उज्याला पनि सबै झुठा हुन्। धरती र आकाश बिचको ठाउँ सबै प्रकारका शून्य पनि झुठा नै हुन्। शास्त्रको मर्म नै यही हो। त्यसैले चुनावमा टिकट हासिल गर्नेदेखि लिएर चुनाव लड्नु पहिले र चुनाव लडिसकेपछिसम्म समस्त राजनीति पनि झुटमै टिका छन्। त्यस्तो झुठ काममा सत्य कसरी बोल्नु? शास्त्रको मर्म विरुद्ध कहाँ जानु? त्यसैले नेताका बाचामा, विचारमा, सपनामा, सोचमा, खेत र खोलामा, यताउता सबैतिर झुठ नै त विस्तारित छ। अणु परमाणुबाट विश्व ब्रह्माण्ड फैलिए झैँ सानो सानो झुठबाट महाझुठ बन्छ। आत्माबाट परमात्मा भने झैँ महाझुठ भएपछि बल्ल राजनीति हुन्छ र राजनेता जन्मन्छ। हालका राजनेता देखेर तपाईँलाई त्यस्तो लाग्दैन? जब नेताजी इसारा गरेर झुठो बोल्छन् तब उनका चञ्चल आँखा पनि सक्रिय हुन थाल्छन्। अझ नेपाली युवालाई फ्री भिसा फ्री टिकटमै विदेश उडाइदिने भनिरहँदा होस्, वा कति लाखलाई स्वदेशमै रोजगारी दिने, वा देशलाई उनीहरूले आत्मनिर्भर बनाउने भन्दा नेताको अनुहारको हाउभावमा झुठको खेती सलबलाइरहेको स्पष्ट देखिन्छ। झुठो बोल्दा नेताजीका अनुहार र आँखाले नै उनका झुठलाई नयाँ राजनीतिक फ्लेभर ओढाउन प्रेरित गरिरहेको हुन्छ। त्यसैले त नेताहरू नयाँ नयाँ झुठो बोलेर पुराना झुठहरूलाई समेत सत्यको ऐनामा प्रस्तुत गरिरहन्छन्। भनिन्छ कि मुखबाट बोलिएको झुठो गतिशील हुँदा नेताजीका हातका औँलाहरू पनि अधिक सक्रिय हुन पुग्छन्। औँलाहरू नाना प्रकारका इसारा गरेर झुठोलाई सत्यमा बदल्ने क्रियाकलाप गर्न थाल्छन्। नेताको झुठमा एउटा मोहनी हुन्छ। त्यो मोहनीबाट नखुस्किएसम्म सत्य र झुठको फरकै थाहा हुन्न। साँचो बोल्ने लाटो हुन्छ, झुठो बोल्ने बाठो। किनभने झुठो बोल्ने बेला दिमागले खुब तेज काम गर्न थाल्छ। जो बढी नै तेज दिमागका हुन्छन् उनीहरू नै तेज स्पष्ट झुठो बोल्न सक्षम हुन्छन्। त्यसैले त टिभी बहसमा यही दिमागको पछाडिको कुतर्क अनाचार मूर्खतापूर्ण क्रियाकलापले भरिएको हुन्छ। त्यसकारण नेताहरू भाषणै पछि रिसाउँछन्, झर्कन्छन्, एक अर्कोमा गालीका गाली बर्साउँछन् र दाँत देखाएर होस् वा जुत्ता देखाएर आफ्नो चाहिँ झुठलाई विश्वास गर्न र सत्य साबित गर्न मरिमेट्छन्। मिडियामा आउने अन्तहीन बहसहरूमा झुठहरूको समन्वय गरेर बोल्न सक्ने जन्तुले नै आफ्नो सात पुस्तासम्मका लागि राम्रो रोजगारीको व्यवस्था गरिहाल्छ। यदि ध्यान दिएर हेर्नुभयो भने देख्नुहुन्छ, श्वास लिने र छाड्ने क्रममा नेताजीका नाकको कुनै एउटा द्वार अधिक सक्रिय भइरहेको छ भने त्यसै समय शास्त्रीय ढङ्गबाट झुट पस्किने काम पनि भइरहेको हुन्छ। तर त्यति बेला नेताका नाकको इज्जत भने भुइँमा मिलिसकेका हुन्छ। जब कुनै नेताजीका दायाँ नाकबाट श्वासको आगमन भइरहेको हुन्छ तब वाममर्गी झुट पस्किन्छन्। तर
बायाँ नाकबाट श्वास आउने जाने गरिरहेको बेला भने नेताजीको ज्ञानले उल्टी गर्न थाल्छ र नेता स्वयं झुटोमा परिणत भइसकेका हुन्छन्। तर पनि उनीहरू रत्तीभर लाज शरम मान्दैनन्। एउटा लाज छाडिदिने हो भने संसारै जितिन्छ रे। त्यही भएर सायद नेताजीले लाज शरम दराजमा लुकाएर हिँड्या होला। झुट एउटा बगिरहने खोला जस्तो हो, जसबाट प्रत्येक व्यक्तिले आफ्नो हिस्साको झुटको पानी पिउँछ नै। झुटको न आदि छ न अन्त, झुट न देखिन्छ न सुनिन्छ, छैन भनौँ भने सबैतिर व्याप्त छ भनौँ भने ठ्याक्कै चाहिँ देखिन्न। हाम्रा नेता जस्तै छैन त झुटको चरित्र। त्यसैले झुट आदि अनन्तभन्दा पनि पर वा माथिको कुरा पो हो त। त्यसैले उनका घोषणा पत्रहरूमा असम्भव केही पनि छैन। त्यसैले त 3 दशकदेखि नेताजीका भाषण उही छन्, शासन उस्तै छन् र अझ अनुशासन पनि उही छन्। बस पात्रो र पात्र मात्र फेरिँदै गएका छन्। भाषणमा विकासको खोलो धेरै नै बगाइने गरेको छ, तर तपाईँ हाम्रा घर आँगनमा आइपुग्नु अघि नै त्यो बाटोमा कहाँ कहाँ सुक्छ, कहाँ कहाँ पुग्छ, यसको हिसाब अहिलेसम्म कुनै नेताले दिएका छैनन्। तर सत्य कोही बोल्दैनन्। जब धन बोल्छ अनि सत्य चुप लाग्छ, जब सत्य चुप लाग्छ धनको बाटो खुल्छ। त्यही भएर अहिले यो झुट नगरमा अन्तहीन चुनावी बहसको मौसम चलिरहेछ। चुनावी घोषणा पत्रमा भएका झुटै झुटको पुलिन्दालाई कतै तपाईँले सत्य त ठानिरहेको भएको छैन नि। छ भने सत्य र झुटको भेद छुट्याउन अब ढिला भएन र भन्या। हस्, नमस्कार, धन्यवाद।